कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन। मेरो गल्ती के छ, मेरो फल्ट के छ? एक झापड हान्नु भएको त गालामा, मैले मेरो लागि गरे हैन। डिड फर मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको म। हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैन नि हैन। यो चाहिँ 16 खुट्टेको पुलिस स्टेसन। मन दुख्छ। लाइभमा आएर रुन त मन थिएन हैन, बट आई जस्ट त्यो अरू के नै। Hello everyone. Hi everyone. Hi. Hello सबैलाई नमस्ते. जस्ट पहिला चाहिँ सबैजना मान्छे आओस् अनि त्यसपछि म चाहिँ यो कुराहरू गर्छु। सो वाट इज ह्यापनिङ, मेरो स्टोरीहरू तपाईँले देख्नु भएको छ होला। There's a lots of story हैन मेरो उसमा इन्स्टाग्राममा। सो मलाई त्यसैको बारेमा एक्सप्लेन गर्नु छ। सो पहिला चाहिँ मान्छेहरू आओस् हैन। सो जति सकिन्छ त्यति यो लाइभ भिडियोलाई सेयर गरौँ हैन। अनि म चाहिँ चाहन्छु कि यो कुरा चाहिँ सबैको कानसम्म पुगोस्, सबैको ठाउँसम्म पुगोस्। द्याट्स अल आई वान्ट है। फर्स्टमा चाहिँ यो सबै यो लाइभ है, म अहिले फेसबुकमा पनि लाइभ छु, म इन्स्टाग्राममा पनि लाइभ छु, एन्ड एकैचोटि लाइभ छु दुवै ठाउँमा, एन्ड म सुतेको पनि छैन। सो जस्ट नेपाली समाज पनि जस्ट एउटा जस्ट मेरो एउटा आज बिहान केही घटना भयो। सो पहिला चाहिँ सेयर गरौँ गाइस, जति सक्छौँ होइन हामी यो कुरालाई यो लाइभ भिडियोलाई सेयर गरौँ। त्यसपछि आई एक्सप्लेन एभ्रिथिङ। सो सकेसम्म यो भिडियोलाई चाहिँ म्याक्सिमम मान्छेहरूसँग चाहिँ सेयर गरौँ है। यो कुरा चाहिँ सबैजनाले हेर्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ एन्ड अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। सो फर्स्टमा चाहिँ प्लिज गाइज यो लाइभ भिडियोलाई सेयर गर्नु अनि विल टक अबाउट दिस। So guys, please do share this video first, and त्यसपछि चाहिँ I'll explain what happened. Okay. I'll just explain everything. He's Halloween too. It's Halloween night, and I went to LOD first, and त्यसपछि I went सेनेटमा पनि गएँ। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यहीँ थियो, एन्ड आई वेन्ट टु सेनेट एन्ड इन्जोय गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो। बन्द हुनुलाई हामीलाई चाहिँ आई वाज अबाउट टु लिभ म निस्किन लागेको थिएँ। मेरो साथीहरू सबै त्यही छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यही छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा। अनि पुलिसले चाहिँ के भन्नुभयो चाहिँ पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, अब यति भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु। द्याट्स मैले यति मात्रै भने, बिल तिरेर म निस्किन्छु। उहाँले भने ल ठिकै छ। एकछिन कुद्नुभयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो। एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिसले आउनुभयो। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि यहाँ अप्ठ्यारो भन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो। मैले केही गल्ती गरेको छैन, मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ? यसरी तपाईँले मलाई तपाईँले चाहिँ लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी यस्तो बेसमरी समाउनु भएको थियो नि हातमा। आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर। मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ। बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नु भएको त गालामा,
यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाएको थिएन कि। जस्ट हुन्छ नि, कसैको राइट्स छैन यहाँ मलाई झापड हान्नलाई। दे हेभ नो राइट्स हैन। त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो। अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनेपछि चाहिँ सर के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ पुलिस स्टेसन लाने हो लानुहोस्, तर हात उठाउन पाउँदैन। मैले यो भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने होइन। कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन। दे हेभ नो राइट्स, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि, होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो। हामीलाई नै झापड हानेपछि दिस इज रङ, यु हेभ नो राइट्स। यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन, सोह्रखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ। दे ड्र्याग मी इन द भ्यान। त्यसपछि मलाई स्टेसनमा लानुभयो। त्यसपछि म 1 घन्टा बसेँ जेलमा। 1 घन्टा जेलमा बसेँ। आई वेट। मेरो फोन पनि सबै लुगाइदिएको क्या, मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्न मिल्छ होला, आई हेभ राइट। मेरो बाउलाई फोन गर्न मिल्छ होला, मेरो आमालाई फोन गर्न मिल्छ होला, होइन? आई हेभ टु कल सम वान। बट दे वर लाइक कि तै बसे एन्ड दे वर सो मिसबिहेभिङ। यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। द थिङ इज म पनि एउटा पुलिस फ्यामिलीबाट हो। मेरो ड्याड रिटायर पुलिस हो। आई रेस्पेक्ट नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हान्यो, झापड हान्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन क्या कि म मनमा अलिकति पनि घृणा राख्दिनँ कि। द थिङ इज झापड हान्नु भएन, हात उठाउनु भएन। मेरो बाउ आमाले मलाई हात उठाओस् म सहन्छु, अरूले नै। इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। द्याट्स द थिङ, द्याट्स द थिङ। 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 years। 12 वर्ष मैले मेरो लागि गरेँ होइन, आई डिड फर, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको म। अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? दिस इज अल आई गेट, यु नो, झापड, डिसरेस्पेक्ट। This is not a good thing. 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 यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन। कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, होइन? सम्झाउन सकिन्छ के। इफ रिजन नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन। चिनेर होस् नचिनेर होस्, जोसुकै होस्, होइन? म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो। मलाई नर्मल मान्छे जस्तै भएर हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ। आई डोन्ट नो के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो आई डोन्ट नो। बट त्यसरी घिसारेर हुन्छ नि, 4-5 जनाले यहाँ यस्तरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। दे हेभ नो राइट्स। दिस इज रङ, दिस इज रङ। नेपाल पुलिस, दिस इज रङ। एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। आई थिङ्क कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ क्या, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो कि, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ क्या, मान्छेको त्यो सोच नै उ गरिदिन्छ क्या, चेन्ज गरिदिन्छ नि त। सो वी सुड नट डु द्याट। जोसुकै होस्, होइन? इभन माई ड्याड, मेरो ड्याड पुलिसमा, आई रेस्पेक्ट। मैले मेरो ड्याडसँग नि आज भने, ड्याड चाहिँ यस्तो भयो, आई टोल्ड हिम एन्ड ही वाज भेरी स्याड, ही वाज अपसेट, ही वाज भेरी अपसेट। सो चुप लागेर चाहिँ बस्दैन। आई थिङ्क आई ह्याड टु टेक
यो स्टेप क्या पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि कसैलाई यस्तो नहोस् पछि गएर कसैलाई पर्ला क्या ऊ चुप लाएर बस्छ केही गर्दैन सहेर बस्छ क्या तर सहेर बस्नु भएन कसैको लाफा खाएर झापड खाएर बिना रिजन चाहिँ चुप लाएर चाहिँ म बस्दिनँ दिस इज नट गुड आई थिङ्क यो भिडियो नेपाल पुलिससँग जान्छ कि जाँदैन गए पनि वास्ता गर्दैन आई नो फर स्योर द्याट बट उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन बट आई थिङ्क यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राखियो भने चाहिँ आई थिङ्क होइन राम्रो हुन्छ रेस्पेक्ट गर्छौँ हामी वी डु रेस्पेक्ट पुलिसहरूलाई वी डु रेस्पेक्ट सबैजना सर्भिस गर्ने छ नि नेपालमा सबैजनालाई वी डु रेस्पेक्ट द्याट हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ मेरो केही गल्ती छैन त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु आई डु रेस्पेक्ट पुलिस स्टेसन आई फिल भेरी ब्याड 12 वर्षदेखि आई रिप्रेजेन्ट नेपाल इन्डियामा गएर खटी दिनरात मेहनत गरी खुन पसिना एक गरी नेपालको लागि त्यत्रो गर्यो तर यहाँ आएर के पाइन्छ disrespect and I don't want that shit. I seriously don't want that shit. Marshall, last night he was slapped by police. See, I was कति मान्छेले देखेको छ थमेल चोकमा there were lots of people they saw मलाई झापड हानेको त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि there were lots of people they were watching me ल ठिकै छ मान्छेले हेर्यो यो त सुशान्त खत्री रहेछ यसलाई त झापड हान्थ्यो पुलिसले त्यहाँनिर अर्कै सोच्थ्यो फेरि मान्छे बनाइदिन्छ बट मेरो दिमागमा के थियो मेरो मनमा के थियो म गलत छुइनँ यदि म गलत छुइनँ भने म डराउँदिनँ म मुख छोपेर चाहिँ भाग्दिनँ म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ म आइम नट द्याट काइन्ड अफ पर्सन सो आई थिङ्क यो कुरालाई चाहिँ चेन्ज गरौँ होइन म यत्तिकै चुप लागेर त बस्दिनँ आई वान्ट टु टेक एक्सन म एक्सन लिन्छु होइन म यो कुरालाई यत्तिकै जान दिँदिनँ आई वन्ट लेट इट गो एन्ड या आई विल टक टु म मिडियासँग कुरा गर्न रेडी छु मलाई मिडियाहरूबाट पनि फोन आएको थियो म मिडियाहरूसँग कुरा गर्छु फर स्योर आई विल गो and I will defend myself and if म गलत छैन भने म डिफेन्ड गर्न रेडी छु आफैलाई म डिफेन्ड गर्न रेडी छु सो पुलिस स्टेसन गयो भने केही हुँदैन अहिले पुलिस स्टेसन गयो भने होइन यस्तो घुमाइ हुन्छ नि यस्तो घुमाइ मेरो कानभरि के भरिदिन्छ कि म त्यही बिर्सिन्छु कि मैले आज फिल गरेँ नि त त्यो कुरा म बसेँ 1 घन्टा त जेलभित्रै बसेँ म एक्सपिरियन्स पनि गरेको भित्र यतिजना थिए नि बिचरा चाहिँ ट्याक्सी चलाउने भाइहरू थियो दाइ हामी त ट्याक्सी चलाउँदै थियो पछाडि रक्सी खाएको मान्छेले लिएर जाँदा त हामीलाई समात्यो अरे सबै दुःख पनि देखेँ क्या बिना रिजन देयर इज लट्स अफ पिपल इनसाइड के त्यो जेलभित्र कति मान्छेहरू बिना रिजन त्यो जेलभित्र थियो कि एन्ड आई वाज देयर टु मैले भने सर मलाई एउटा फोन गर्न दिनु मम ड्याडलाई फोन गरिदियो लाइक नो वी नट अलाउड टु युज फोन एटलिस्ट घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु एन्ड आई होप गाइज तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला मान्छेको कानसम्म पुगोस् होइन पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस् कसैलाई अप्ठ्यारो नपरोस् होइन यो कुरालाई चाहिँ सकेसम्म धेरै ठाउँमा फैलाइदिउँ आई थिङ्क नेपाल पुलिसको कानसम्म पुऱ्याइदिनु पर्छ यो कुरालाई एन्ड त्यही हो त्यति भन्न चाहन्छु आई जस्ट मन दुख्यो कति पछि नेपाल आउँछु नि त फ्यामिली छ नेपालको नि माया लाग्छ नेपालमा जन्मेको नेपालमा हुर्केको माया लाग्छ नेपालको होइन एन्ड माया लाग्छ तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि अनि मन दुख्छ
मन दुख्छ I feel really bad. I feel really bad. You know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get, मलाई लाइभमा रुनु त मन थिएन होइन, but I just felt so bad, you know. मन दुख्छ, म पनि मान्छे हो, केटा मान्छे हो, मान्छेले भन्छ केटा मान्छे भएर केटा टोका हुन्छ, केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ, मन दुख्छ, त्यति हो, अरू के नै। यत्रो वर्ष लगाएर मेहनत गरेर त्यत्रो नेपालको नाम राख्छ, हुन्छ नि, नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि, खुट्टा ढोग्ने मान्छे आयो, आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ कि म सुतेकै छैन, म त्यही कुराहरू सोचिरहेको थिएँ, के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, यु नो। म एकदम स्ट्रङ मान्छे हो, म एकदम स्ट्रङ मान्छे हो कि, मेरो मन ढुङ्गाको जस्तै हो कि, बट आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या एकछिन सोच्दाखेरि त कि। बट बिफोर आई लिभ आई जस्ट वान्ट टु से द्याट नेपाल पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ, जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। हात हान्न पाइएन, सम्झाउन पाइयो होइन, केही गल्ती गरेको छैन पुलिस स्टेसन लिएर जान पाइयो, पिटी पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ फुर्ती देखाइ चाहिँ प्लिज डोन्ट डु द्याट सेट, डोन्ट डु द्याट सेट।